नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई शब्द चौतारी कार्यक्रममा। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा आज हामीले सिन्धुलीबाट यस्तो व्यक्तित्वलाई हाम्रो कार्यक्रममा उपस्थित गराएका छौँ। उहाँको जन्मस्थान सिन्धुली हो र आज कर्मस्थानको रूपमा चाहिँ उपत्यका ललितपुरमा बस्नुहुन्छ। उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ साहित्यकार दिल पौडेल। यहाँलाई हाम्रो शब्द चौतारी कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। शब्द चौतारी परिवार सबैलाई हार्दिक नमन व्यक्त गर्दछु। यहाँ पनि लामो समय योगदान दिइरहनु भएको छ। यो समय संयोजन कसरी गर्नुहुन्छ यहाँले? बिहान बेलुका र फुर्सदको समयमा म साहित्यिक अध्ययन गर्छु, बिदाको बेलामा पनि अध्ययन गर्छु अनि अफिस टाइममा अफिसको काम गर्छु। हजुर, यसरी नै मेरो समय व्यवस्थापन भइरहेको छ। हजुर, यहाँले अहिलेसम्म 6वटा कृतिहरू नेपाली भाषा साहित्यको योगदानको लागि चाहिँ एउटा भण्डारण गरिसक्नु भएको छ र विशेष गरेर यहाँको काव्य क्षेत्रमा चाहिँ असाध्यै लगाव देखिन्छ। काव्य क्षेत्रमा यहाँले निकै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र सँगसँगै काव्य क्षेत्र अन्तर्गत हाइकुमा पनि यहाँको धेरै चासो देखिन्छ र भर्खरै पनि यहाँले नयाँ कृति काउसो जुन हाइकु सङ्ग्रह प्रकाशन गरिसक्नु भएको छ। यसको लागि हार्दिक बधाई दिन चाहन्छु। यहाँलाई काव्य क्षेत्रमा बढी आफूलाई अगाडि बढाउन पाउँदा यहाँलाई कस्तो अनुभूत गर्नुहुन्छ? मैले केही सुनिरहेको छैन, नेटको कारणले समस्या आयो। ठिक छ, म यसलाई एडिट गरौँला। हिजोको 2टा प्रोग्राम त मैले पुरै फाइन एडिटै गर्नु परेको थिएन। हजुर सुनिरहनु भएको छ मलाई? ठिक छ। यहाँको काव्य क्षेत्रमा निकै राम्रो योगदान छ र यहाँले कविता सङ्ग्रह प्रकाशन पनि गर्नुभएको छ, आख्यान उपन्यासहरू पनि लेख्नु भएको छ। 2वटा हाइकु सङ्ग्रह पनि यहाँको प्रकाशन भइसकेको छ। हाइकु सङ्ग्रह काउसोको जुन भर्खरै प्रकाशन गर्नुभएको छ, यसको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु र सँगसँगै यहाँको एउटा कविता सुन्ने इच्छा भएको छ। यहाँसँग कविता छ, हामी सुन्न सक्छौँ? धन्यवाद। काउसो जुन प्रकाशनको लागि यहाँले जुन आभार व्यक्त गर्नुभयो त्यसको लागि यहाँलाई मुरी धन्यवाद छ। मसँग एउटा कविता छ। यो कविता राजनीतिक आक्रोशको छ। यसमा मेरो कविताको शीर्षक छ थुन्ने गरेको छ। हजुर। आजकल हाम्रो नदीमा पानी सुक्ने गरेको छ। आजकल हाम्रो नदीमा पानी सुक्ने गरेको छ। टायर पुग्नु त कता हो कता, सानो खाल्टोमा पानी लुक्ने गरेको छ। बल्ल तल्ल थुप्रै समयपछि ढुङ्गामाथि पानी बग्ने गरेको छ। आजकल हाम्रो नदीमा अचम्मै हुने गरेको छ। ठुला माछाहरूले सक्दो पानी पिउने गरेको छ। साना माछाहरू चाहिँ प्याक मुख बाउँदै जिउने गरेको छ। अन्य जलवासीहरूलाई ठुला माछाहरूको नियमले छटपटाउन बाध्य पारेको छ। महिनौँ वर्षौँ भइसक्यो यस्तो क्रम, तापनि हाम्रो नदीमा पानी सुक्ने गरेको छ। थाहा छैन कसले हो कुनै आजकल हाम्रो नदीको मुहान थुन्ने गरेको छ। हाम्रो नदीको पानी थुन्ने गरेको छ। धन्यवाद। असाध्यै राम्रो कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि मेलम्ची नेपालमा आइपुगेको छैन। यो पानीको अभाव अनि काठमाडौँ बस्दाखेरिको काठमाडौँवासीहरू उपत्यकामा जसरी पानीको अभाव छ र त्यसको एउटा व्यवस्थापन हुन नसकेको यहाँको अलिकति त्योसँग सम्बन्धित कविता जस्तो मलाई लागिरहेको छ। र यहाँले जसरी निजामती कर्मचारीको रूपमा पनि आफूलाई एउटा महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ, राष्ट्र सेवा गरिरहनु भएको छ, सँगसँगै नेपाली भाषा साहित्यको लागि पनि योगदान पुर्याइरहनु भएको छ र विभिन्न सङ्घ संस्थामा पनि यहाँ आबद्ध हुनुहुन्छ। कस्तो महसुस गर्नुहुन्छ यहाँ आफूले? मैले निजामती कर्मचारी भन्दा पनि स्रष्टाको रूपबाट भाषा साहित्यको सेवीको हैसियतले मलाई परिभाषित गर्दाखेरि चिनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। किनभने निजामती कर्मचारीहरू एउटा सुनौलो अवसर थियो, तर निजामती कर्मचारीतर्फ दुष्प्रवृत्ति
गर्दा शासन पद्धतिमा फेल्योर भइरहेको अवस्था छ र साहित्यले समाजको हित गर्ने भएको कारणले र रसात्मक प्रतिपादक अर्थ वहन गर्ने भएको कारणले गर्दा साहित्यमा यस आनन्द इत्यादि कुराहरूको सम्वरण गर्दै भाषा साहित्यको सेवा गरेर मानवतावादी दृष्टिकोणबाट म अगाडि बढ्न चाहन्छु। त्यसैले म साहित्य सेवी नै, भाषा साहित्यको सेवी नै बन्न चाहन्छु। हजुर, यहाँले जसरी यहाँको इच्छा व्यक्त गरे अनुसार नै यहाँका कृतिभित्र पनि हामीले यहाँका भावनाहरू स्पष्ट पाउन सक्छौँ। र यति बेला मलाई काउसोको जुनबाट केही हाइकु सुन्ने इच्छा भएको छ। हजुरसँग छ यति बेला लगभग 5 वटा जति हाइकु भन्न सक्नुहुन्छ। काउसो जुन हाइकुभित्र यो ग्रामीण जीवनका विशेषता बोकेको हाइकुहरू ज्यादातर मात्रामा छन्। मैले मानव समाज, राष्ट्र प्रेम र राजनीतिक आक्रोशको विरुद्धमा प्रतिबिम्बलाई आधार बनाएर लेखिएको हाइकु हो काउसो जुन। मानव जीवनका सुन्दर र कुरूप दुवै पक्ष छन्। सुन्दर पक्ष चाहिँ जुन हो भने कुरूप पक्ष चाहिँ काउसो हो। त्यसैले त्यो सुन्दर पक्षलाई हासिल गर्नलाई जुन मृग तृष्णा हुन्छ त्यो काउसोको रूपमा मानव जीवनमा आएको छ। यही जीवन दर्शन बोधलाई अभिव्यक्त गरेर मैले प्रतिबिम्बित गरेर काउसो जुन शीर्षक राखेको थिएँ र यसभित्र खास गरी ग्रामीण जीवनका विशेषतामा गोधुली साँझ, बथान गाईबस्तु, गोठालो काम मैले केबीए शैलीमा लेखेको छु र दोकामा मल, लटरम्ब निबुवा, खदिलो फल, नेता महात्मा, जमिन भारतमा, ऊर्जा हातमा, टाढेका हुन् बलात्कृत बालिका, क्षमातन्त्र, शौर्य र प्रिय, अभिसारीका नारी, पुरुष पूर्ण, स्वव्यात चर, कर्मकुटक ऋतु, नवसुतिका। यो पुरुङ्ग मन, खेतभरि सिँचाइ, अन्न जीवन, थाप्लामा नाम्लो, पहिरोको हुङ्कार, पशुकै दाम्लो, तुवालो छर्दै सेताम्मे पहाडमा इन्द्रेणी भर्दै, जेठको घाम, ओइलेका कुसुम, बातिलो त्रास, चिसो मौसम, चराहरू बसाई, कठिन रात, फर्सी रोपेर पराइन कुरुङ हेर, सुन्दर नभ, निलो आकाश, बादल कुदाको, झरी हतास। हजुर, यहाँका हाइकुहरू असाध्यै उत्कृष्ट छन् र यहाँले आख्यानमा कलम चलाउँदै आज हाइकु पनि लेख्ने यहाँले प्रयास गर्नुभयो र हाइकु सङ्ग्रह दोस्रो सङ्ग्रहको रूपमा आइसक्दा यहाँका उत्कृष्ट हाइकुहरू छन् र बिचमा सेन्यु पनि भेट्छौँ हामीले। यहाँका हाइकुभित्र धेरै किसिमका सामाजिक विकृति, एउटा समाज परिवर्तनको कुरा, राष्ट्रियताका कुरा र अन्य कुराहरू पनि धेरै भेट्न सक्छौँ र दर्शकहरूले पनि यही महसुस गरिरहनु भएको होला। हाइकु जति सानो हुन्छ त्यसको भाव पनि उति नै चोटिलो र हुन्छ भन्ने कुरा यहाँका हाइकुबाट नै हामीले स्पष्ट बुझ्न सकिरहेका छौँ। यसको लागि यहाँलाई धेरै धेरै फेरि पुनः पनि हार्दिक बधाई दिन चाहन्छौँ कि नेपाली भाषा साहित्यको क्षेत्रमा हाइकु विधालाई यहाँले रोजेर फेरि हाइकु सङ्ग्रह निकाल्नुभयो। यो असाध्यै राम्रो कुरा हो। सँगसँगै यहाँलाई हाइकु लेखनको क्षेत्रमा मैले हाइकु लेख्नुपर्छ अथवा म किताब निकाल्छु भन्ने खालको प्रेरणा अथवा कसरी यहाँले किताबै निकाल्ने सोच बनाउनु भयो? जस्तो यहाँले चाहिँ पहिल्यै पनि संयुक्त हाइकु सङ्ग्रह 2062 सालमा चाहिँ निकालिसक्नु भएको छ, प्रजातन्त्र संयुक्त भनेर, प्रजातन्त्र शीर्षकको हाइकु सङ्ग्रह, अनि फेरि अहिले दोस्रो निकाल्नुभयो। यसको खास आशय चाहिँ के हो? यो साहित्यिक विधामा नै प्रवेश गर्नुको चाहिँ राजनैतिक आक्रोश, अन्याय, व्यतिथि, छिचोमिचो पक्षपात नै हो। त्यसपछि गाउँघरमा हुने चाडबाड, विभिन्न पर्वहरूमा जुन सप्ताह, पुराण, सत्यनारायणको पूजा आदि इत्यादि जुन धार्मिक क्रियाकलापहरू हुन्छन् त्यसमा धार्मिक पुस्तकहरूको वाचन कलाले सानैदेखि मलाई प्रभावित पारेको छ। त्यस्तै बिहेमा खाना जगाउने इत्यादि प्रकारको सांस्कृतिक र धार्मिक क्रियाकलापको कारणले त्यसबाट प्रभावित भएर मलाई साहित्य क्षेत्रमा प्रवेश गराएको हो। त्यसैले हाइकु लेखनमा यो जागिर खाएपछि व्यस्त समयमा र समय
छोटो भएको कारणले गर्दाखेरि अनि यो आधुनिक व्यस्ततालाई चिरफार गर्नलाई तर साहित्यतिर कलम चलाइरहने चाहनाले गर्दाखेरि व्यस्त समयलाई छोटो फुर्सदमा प्रस्तुत गर्नको लागि यो हाइकु उपविधा हामीलाई सजिलो र पाठकलाई पनि राम्रो च्वास्स घोच्ने त्यो भित्रका व्यञ्जनाहरूले र प्राकृतिक बिम्ब शान्त विचारको विनिमय इत्यादि कारणले गर्दाखेरि हाइकुपट्टि म आकर्षित भएको हो। जस्तो यहाँले च्वास्स घोच्ने भन्नुभयो, यहाँका धेरै व्यङ्ग्यात्मक हाइकुहरू हामीले पढ्न पाइरहेका छौँ। यो काउसो जुन शीर्षकमै पनि एउटा व्यङ्ग्य छ। अहिले हजुरसँग पुरानो सङ्ग्रह 2062 सालमा प्रकाशन गर्नुभएको प्रजातन्त्र शीर्षकको हाइकु सङ्ग्रहबाट केही हाइकु हामीले सुन्न सक्छौँ? प्रजातन्त्र शीर्षकको प्रजातन्त्र हाइकु सङ्ग्रहको बाग शीर्षक राखेर मैले प्रस्तुत गरेको छु। यसमा फुलको बाग कुमारीपन शीर्षकमा छ। फुलको बाग भमराको घुइँचो क्यामी चुराग का वैश्य शीर्षकमा छ। कायाको भोग दुर्घटनाको योग होलीको रोग। हजुर। राजनीति शीर्षकमा छ। सके गर्नुस् पीडियाको शिकार नत्र मर्नुस्। हजुर। अब यसमा युवती छ। नदीको जल किनारा जस्तो त्यसैको दल छोरी कोपिला फुल गोरमेल मालीको उडेको तुल। प्रजातन्त्र शीर्षकको हाइकुभित्रका हाइकुहरू यिनै हुन्। यसमा धेरै जति सेन्यु छन् र काउसुजुनमा चाहिँ मैले विभाजन गरिदिएको छु सेन्युलाई। हजुर हजुर। जस्तो यहाँले जसरी हाइकु लेखिरहनु भएको छ, जसरी एउटा हाइकुलाई चोटिलो हिसाबमा प्रस्तुत गर्न सक्ने एउटा स्रष्टाको लागि सहज पनि भनिरहनु भएको छ। नेपालमा हाइकु लेखनको परम्परा निकै पुरानो अवस्थामा भित्रे पनि विकासको क्रममा चाहिँ अझै सुसुप्त अवस्थामै छ भन्ने कुराहरू त्यो अध्ययनहरूले पनि बताएको छ। र यहाँको जुन किसिमको एउटा हाइकु लेखनमा यहाँको जुन किसिमको चाख छ, जुन खालको यहाँले योगदान पुर्याइरहनु भएको छ, आगामी दिनमा पनि असाध्यै राम्रा हाइकुहरू सुन्ने अवश्य हामीलाई अवसर मिल्नेछ र अझै नयाँ कृतिहरू पक्कै नेपाली बाङ्मैले पाउनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु यति बेला यहाँलाई, विशेष गरेर हाइकु लेखनको लागि। हजुर। दर्शकबिन, यति बेला हामी नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति सप्त चौतारी कार्यक्रममा छौँ। यो साहित्यिक कार्यक्रममा आज हामीले सिन्धुलीबाट साहित्यकार दिल पौडेलसँग बसिरहेका छौँ र हामीले साहित्यिक संवाद गरिरहेका छौँ। विशेष गरी 2वटा हाइकु सङ्ग्रह प्रकाशन गरेर नेपाली भाषा साहित्यलाई महत्त्वपूर्ण योगदान दिनुभएको उहाँले हाइकुसँग नै हामी अलि नजिक भएर कुराकानी गरिरहेका छौँ र यहाँलाई यो कार्यक्रम पक्कै पनि मनपर्छ होला। यस कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। फेरि पुनः उहाँलाई स्वागत गरौँ। यहाँका हाइकु हामीले भर्खरै सुन्यौँ। अब भने हामीले गजल सुन्ने समय आएको छ। दिल पौडेलका गजल असाध्यै राम्रा हुन्छन् भनेर धेरै साथीहरू, पाठक साथीहरू, श्रोता साथीहरूले पनि भनिरहनु भएको छ। यति बेला हामी एउटा गजल सुन्छौँ। धन्यवाद छ। अब मन पराउनु नपराउनु त अध्येताहरूमा निर्भर गर्दछ। मैले विसङ्गति बोधलाई नै बिम्ब बनाएर गजल प्रस्तुत गरेको छु। यो मुक्त लयमा छ र शास्त्रीय बहरमा छैन। त्यसैले गर्दा मेरो गजल यस प्रकार छ। कसैलाई प्रजातन्त्र मन्त्री हुने चाल भो, कसैलाई प्रजातन्त्र नियोजनको ढाल भो। कसैलाई प्रजातन्त्र मन्त्री हुने चाल भो, कसैलाई प्रजातन्त्र नियोजनको ढाल भो। शान्ति, सुरक्षा र विकासको नारा लिए भोट जित्ने नेता नै जनताको काल भो। व्यापारमा सीमा नै नरहेको महँगीले तस्करलाई निजीकरण अझ धेरै माल भो। नेताहरू जतिसुकै भुकी हिँडे पनि राष्ट्रियता चाहिँ अब ज्वाडेको खाल भो। कसैलाई प्रजातन्त्र मन्त्री हुने चाल भो, कसैलाई प्रजातन्त्र नियोजनको ढाल भो। धन्यवाद। असाध्यै यो प्रजातन्त्र अनि एउटा राजनीतिक पृष्ठभूमि को जुन अहिले वर्तमान अवस्था पनि त्यस्तै छ। अब जसरी हामीले एउटा परिवर्तनको अपेक्षा गरिरहेका थियौँ त्यो खालको चाहिँ नपाएको असन्तुष्टि पनि हो। यसलाई एउटा गजलमा
कलात्मक तरिकाबाट यहाँले प्रस्तुत गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यहाँ एउटा स्रष्टा सँगसँगै एउटा मैले अलि अगाडि पनि जोड्न खोजिरहेको थिएँ, एउटा राष्ट्र सेवक पनि हुनुहुन्छ, त्यसमा धेरै व्यतिथिहरू छन् भनेर यहाँले भनिरहँदा यहाँका सिर्जनाभित्र पनि ती कुराहरू भेटिन्छन् र अहिले पनि हामीले त्यही सुनिरहेका छौँ। यसलाई सुधार्नलाई, यसलाई व्यवस्थित गर्नलाई के गर्नुपर्छ? यसलाई व्यवस्थित गर्नलाई कानुनको व्यवस्थापन, उचित तरिकाले कानुनको व्यवस्थापन गर्नुपर्छ र त्यो कानुन कार्यान्वयन गर्ने निकाय र त भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ। अनि त्यो यदि त्यसरी भ्रष्टाचार न्यूनीकरण भएन भने व्यतिथिहरू फैलिरहन्छन् र भ्रष्टाचारीलाई फाँसी दिनुपर्ने व्यवस्था, कानुनी व्यवस्था हुनुपर्छ। यदि त्यो कानुनी व्यवस्था भएमा त्यस पछाडि 50% चाहिँ सुधार हुन सक्छ भन्ने मेरो चाहिँ आग्रह छ। हजुर, यहाँले आग्रह गरिरहँदा एउटा स्रष्टाको भूमिका चाहिँ कस्तो रहन्छ? हामी स्रष्टाहरूले कलम चलाइरहेका छौँ। अन्याय, अत्याचार, थिचोमिचो पक्ष सबैमाथि कलम चलाएर जनतालाई स्पष्ट उदाङ्गो पारेर अगाडि बढिरहेका छौँ र स्रष्टाहरूले भजन मात्रै नगाइकन त्यसको कमी कमजोरी केलाएर जनताको सामु छर्लङ्ग पार्ने काम गर्नुपर्छ। त्यो काम मैले गरिराखेको छु र अरू स्रष्टाहरूले पनि त्यसै गर्नुपर्छ। र वैचारिक पूर्वाग्रहमा आधारित भएर कुनै पनि स्रष्टाले त्यो के अरे सत्यापनको लागि चाहिँ पछि हट्नु हुँदैन भन्ने मेरो सोचाइ छ। जस्तो यहाँले आख्यानबाट सुरुवात गर्नुभयो, उपन्यास, पहिलो उपन्यास 2050 सालमा प्रकाशन गर्नुभयो अधुरो जिन्दगी, र अहिले आएर 2077 सालमा काउसोको जुन हाइकु सङ्ग्रह प्रकाशन गर्नुभयो। अहिलेसम्म 6वटा कृति चाहिँ 7वटा कृति दिइसक्नुभयो। अब नयाँ कुन कृतिको तयारीमा हुनुहुन्छ, नयाँ के गर्दै हुनुहुन्छ, अलिकति त्यसको बारेमा पनि जानकारी गराइदिनु न। नयाँ हाइकु सङ्ग्रहकै लागि म कलम चलाउँदैछु। हाइकु फेरि सिर्जना गरिरहेको छु, गजल पनि सिर्जना गरिरहेको छु र त्यसपछि सिन्धुली जिल्लाको साहित्यिक अवस्थिति, वर्तमान साहित्यिक गतिविधिको बारेमा अध्ययन अनुसन्धान पनि गरिरहेको छु। साथसाथै नयाँ कृतिहरूको समालोचना पनि गरिरहेको छु। त्यसैले स्रष्टा र द्रष्टा दुवै मुड अनुसार चाहिँ मेरो लेखन कार्य अगाडि बढिरहेको छ। असाध्यै राम्रो कुरा। स्रष्टा र द्रष्टाको रूपमा एकै व्यक्तिलाई पाउनु हाम्रो लागि पनि असाध्यै सुखको कुरा हो। र अन्तिममा यो कार्यक्रमको समय सकिनै लागिरहेको छ र पनि जाँदा जाँदै हजुरको एउटा कविता सुन्ने हाम्रो इच्छा रहेको छ। एउटा कविता सुनौँ। मेरो कविताको शीर्षक छ ऐना। ऐना कहिले झुट बोल्दैन, पूजा स्थलमा मान्छेले झैँ बलि दिन मान्छे झेल्दैन। ऐना कहिले झुट बोल्दैन, पूजा स्थलमा मान्छेले झैँ बलि दिन मान्छे झेल्दैन। नदीको मुहान धमिल्याउने मान्छे, पोल्टाभरि सूर्य कुम्ल्याउने मान्छे, सागर किनारमा ऐना कमसे कम मौका हेरी बल्छी खेल्दैन। टुक्रिनु पर्ला डा ईर्ष्या र क्रोधहरूमा, तैपनि ऊ कहिले झुट बोल्दैन। ऐना कहिले झुट बोल्दैन। मान्छे सकुनी, मान्छे कैकेयी, मान्छे इडी अमिन, मान्छे स्टालिन, मान्छे हिटलर, मान्छे नेपोलियन, मान्छे बीच विचार कहिले किन मिल्दैन। हेर ऐनालाई ऊ कहिले अनुवाद झुट बोल्दैन। आदिमा फुलहरू खसे पनि भनिदिन्छ, बहुरूपी हिलो घोल्दैन। मैले भनिरहनु नपर्ने कुरा हो मान्छे, स्याउको बोटमा सुन्तला कहिले फल्दैन। स्याउको बोटमा सुन्तला कहिले फल्दैन। धन्यवाद। असाध्यै राम्रो। स्याउको बोटमा सुन्तला कहिले फर्दैन, यो यथार्थ र सत्य कविताको लागि यहाँले असाध्यै राम्रो कविता भन्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद छ। यहाँको जुन समाज सेवा गर्ने हेतु जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यसको लागि शब्द चौतारी र तपाईँ प्रस्तुता रेणुका भट्टराईज्यूलाई पनि धन्यवाद छ। तपाईँहरू
अग्रज बिके पालपालीज्यू पनि तपाईँको श्रीमान हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको कामना पनि गर्दछु र सम्पूर्ण परिवारलाई पुनः धन्यवाद दिन चाहन्छु। हस् त, यहाँलाई धेरै धेरै पुनः धन्यवाद दिन चाहे। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो सिन्धुलीबाट साहित्यकार दिल पौडेल। आज उहाँको नयाँ कृति काउसोको जुन हाइकु सङ्ग्रहसँग सम्बन्धित र साहित्यिक गतिविधिका साथ हामी बस्यौँ र आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।